पहिला चाहिँ महत्त्वपूर्ण कुरा टन्सिल भनेको चाहिँ के हो भने टन्सिल भनेको एउटा लिम्फोइड टिस्यूहरु हो खासमा यो आफै सबै मान्छेमा हुन्छ यो हरेक हुन्छ नि बच्चा देखि बुढाबुढी सबै मान्छेमा हुन्छ यो टन्सिलले चाहिँ खास जर्महरु जति पनि इन्फेक्सन जर्महरु हुन्छ नि यसले खास फिल्टर गर्ने त्यो गर्ने काम गर्छ तर चाहिँ कहिले काहीँ चाहिँ यो टन्सिल आफै इन्फेक्टेड हुन्छ मोस्टली चाहिँ ब्याक्टेरिया भाइरसहरूको कारणले मोस्ट कमनली चाहिँ ब्याक्टेरियलमा पनि स्ट्रेप्टोकोकसले गर्दाखेरि ग्रुप ए स्ट्रेप्टोकोकसले गर्दाखेरि हुन्छ भाइरसहरू पनि धेरै किसिमको इन्फ्लुएन्जा यो सबै एप्स्टेन बार भाइरसेस हर्पिस सिम्प्लेक्स सबै कारणले पनि टन्सिल बढ्ने इन्फेक्सन हुने चान्स हुन्छ यो चाहिँ प्रायः जस्तो चाहिँ बच्चा बच्चीलाई बढी प्रोन हुन्छ फेरि अरू बच्चा बच्चीलाई हुन्छ बुढापाका सबैलाई अरूलाई पनि हुन्छ मोस्टली चाहिँ बच्चा बच्चीलाई हुन्छ यो हुँदाखेरि बच्चा बच्चीहरूलाई चाहिँ पुरै घाँटी दुख्ने बान्ता हुने ज्वरो आउने हुन्छ ठुलो मान्छेहरूले चाहिँ घाँटी दुख्छ अनि थुक निल्न गाह्रो खाना निल्न गाह्रो अनि यो छेउछेउमा घाँटागुटीहरू बढ्ने अनि ज्वरो आउने यस्तो हुन्छ यसको लागि हामी चाहिँ एक कोर्स अब धेरै प्रशस्त मात्रामा पानी पिउने अनि एकदमै नरम खानेकुराहरू खाने र एक कोर्स औषधि नै खानुपर्छ यसको लागि एन्टिबायोटिक्स